नमस्कार सामुदायिक रेडियोहरुको छाता संगठन सीआईएन को स्टुडियोबाट सञ्चालन भइरहेको कार्यक्रम सेतिकाले सुनिरहनु भएका सबैजनालाई हार्दिक स्वागत छ म देवदत्त ओझा हरेक हप्ताको शुक्रबार बिहान 9:15 बजेबाट 9:45 बजेसम्म राष्ट्रका समसामयिक विषयमा छलफल गरिने कार्यक्रमको नाम हो सेतिकाली यो सेतिकाली कार्यक्रम शुक्लाभाट एफएम कञ्चनपुर साइपाल एफएम बझाङ बारासिंगा एफएम कञ्चनपुर सौगात एफएम बैतडी लगायत देशैभरिका सामुदायिक रेडियो र इन्टरनेट सुविधा भएको ठाउँमा www.cin.org.np बाट संसारभरि सुन्न सक्नुहुनेछ आज हामी छलफल गरिरहेका छौँ एउटा फरक विधामा नेपाली समाज कसरी अगाडि बढ़िरहेको छ र साहित्य र कथाले समाजमा कस्तो किसिमको भूमिका खेल्छ भन्ने सन्दर्भमा हामीसँग आज स्टुडियोमा एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ बहुप्रतिभाका व्यक्तित्व कथाकार समालोचक नाटककार एवं त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक महेश पौड्याल महेश पौड्यालजीलाई सीआईएनको स्टुडियो काठमाडौँबाट सञ्चालन भइरहेको कार्यक्रम सेतिकालीमा हार्दिक स्वागत छ धन्यवाद र नमस्कार श्रोताहरूलाई पौड्यालजी तपाईँले छोटो समयमा आफ्ना थुप्रो किसिमका कृतिहरू बाहिर ल्याउनु भएको छ र एउटा समाजमा त्यसले राम्रो किसिमको भूमिका खेलेको टीका टिप्पणी अनि आलोचना समालोचनाहरू भइरहेका छन् त यो जुन नेपाली समाज जसरी अगाडि बढ़िरहेको छ यस्तो अवस्थामा तपाईँलाई यस्तो किसिमको जुन आफ्ना कृतिहरू बाहिर ल्याउने लेख्ने समालोचना गर्ने यो प्रेरणा कहाँबाट जाग्यो कसरी तपाईँ अगाडि बढ्नुभयो प्रश्नको लागि धेरै धन्यवाद म अलिकति साहित्य चर्चा गरिने लेखिने परिवारबाट आएको हुँ मेरो बुवा पनि लेख्नुहुन्छ र उहाँ शिक्षक हुनुहुन्थ्यो साहित्यको मेरो दिदी पनि लेखक हो र घरमा मैले अलिकति पढ्ने पढाउने अथवा लेखन गर्ने वातावरण सानैदेखि पाएको हो र पछि 60 सालदेखि त म निरन्तर लेखिरहेको छु प्रकाशनमा पनि लगिरहेको छु मेरा किताबहरू आइरहेका छन् र साहित्यतर्फ मेरो यो 11 कृति हो 60 सालबाट भनेपछि करिब 15 वर्षै हुन लाग्यो करिब 15 वर्ष र यो त्यसपछि फुलेन गोदावरी भन्ने जो किताब छ यसमा 15 वर्ष पुरानो कथा पनि संग्रहित छ यसमा 15 वर्ष पुरानो कथा पनि यसभित्र राखेको छु मैले भनेपछि मेरो लेखन लगभग 15 वर्ष पुरानो हो भन्न सकिन्छ हालै मात्र 17 गते तपाईँले विमोचन गर्नु 16 गते गर्नुभयो फुलेन गोदावरी भन्ने हजुर जुन समाज हाम्रो जसरी अगाडि बढ़िरहेछ तपाईँको कृतिले त्यहाँ कस्तो किसिमको असर पारेको अर्थात त्यसले कस्तो प्रतिबिम्ब दिएको तपाईँले आफूले अनुभूति गर्नुभयो यसमा मेरा तीनवटा दृष्टिकोण छन् एउटा कुरो चाहिँ पछिल्लो समय केही दशकदेखि नेपाल निरन्तर निराशाजनक प्रगतिहरू गरिरहेको छ जस्तो आर्थिक विकासको दर हेर्ने भने एसियाकै सबैभन्दा न्यून आर्थिक विकासको दर छ विकासको गतिमा ढिलासुस्ती छ त्यसको सबभन्दा आशलाग्दो जनशक्ति भनेको विदेश पलायनतिर गइरहेको छ शिक्षामा भ्रष्टाचार स्वास्थ्यमा भ्रष्टाचार अनियमितताहरू छन् सरकारले पनि कुनै त्यस्तो आशलाग्दो काम गर्न नसकिरहेको अवस्थामा जनताहरूमा जो खालको नैराश्य एउटा बोध भएको छ लेखक साहित्यकारले त्यसमा मलमपट्टी गर्ने काम गर्ने हो एउटा काम साहित्यको मलमपट्टी गर्ने हो र मलाई लाग्छ त्यो मलमपट्टी भइरहेकै छ एउटा कुरा चाहिँ त्यो छ दोस्रो कुरा क्रान्तिले अथवा परिवर्तनले अथवा सरकारले छोडेका पनि त्यस्ता धेरै पात्रहरू छन् त्यस्ता सानसाना नेपालहरू छन् जो अहिले पनि देखिएको छैन जसको लागि काम भएको छैन जसको लागि नीतिहरू तर्जुमा गरिएको छैन भने त्यो नदेखिएको पाटो जो छ जसलाई परिवर्तन गर्नेहरूले पनि देखेनन् सरकारले पनि देखेन कसैले देखेन त्यो नदेखिएको नेपाल पनि उजागर गरेर लिएर आउने पनि अभिष्ट एउटा लेखकले गरेको हुन्छ र मैले पनि त्यही गरेँ जस्तो लाग्छ मलाई बालबालिकाहरू बुढापाकाहरू विक्षिप्तहरू एकल महिलाहरू अथवा गाउँका दूरदराजका मान्छेहरू अथवा समाजको तल्लो तब्काका व्यक्तिहरू जसमा सरकारको पनि पहुँच पुगेन शिक्षाको पुगेन अथवा क्रान्ति र परिवर्तनले पनि छोडेर गयो भने त्यस्ता पात्रहरूको बारेमा सोच्न बाध्य गराउने पनि काम एउटा लेखकको हो र मैले पनि त्यस्तै पात्रहरू समेट्ने गरेको छु तेस्रो चाहिँ मैले प्रत्यक्ष रूपले परिवर्तन देखेको भनेको हाम्रा साहित्य मेरा साहित्य विशेष गरी पढेर बालबालिकाहरूमा थुप्रै प्रभाव परेको छ मैले देशभरि घुम्दाखेरि पाएको छु किनभने मैले 8-9 वटा कृति त बाल साहित्यमै लेखेँ र त्यसको डाइरेक्ट प्रभाव परेको मैले अनुभूत गरेको छु जस्तो मेरा कथाहरूमा नाटक मञ्चनहरू भए मैले नाटककै किताब पनि निकालेँ र त्यसमा बालबालिकाहरूलाई प्रत्यक्ष रूपले सहभागी गराएँ मैले र मेरा नाटकहरूमा सर्वप्रथम अभिनय गरेका बालबालिकाहरू बिस्तारै थिएटरमा प्रवेश गरेका छन् र आज नाम चलेका नाट्यकर्मीहरू पनि बनेका छन् त्यो सुखद अनुभव पनि मसँग छ अब यस्तो किसिमको नेपाली समाज एकदम चरम निराशातिर अगाडि बढ्दै गइरहेको बेलामा तपाईँको साहित्यले के निभ्न लागेको जुन अवस्थामा के प्रकाश दिए जस्तो अनुभूति त त्यसले गर्छ यसले मात्रै हामी यो समाजलाई कतिको
आशा गरे अनुसार अगाडि बढाउन सकौला भन्ने कुरामा पनि के एका राख्न सकिन्छ जस्तो साहित्यले आफै गएर परिवर्तन चाहिँ त गर्दैन त्यस्तो ठूलो क्रान्तिकारी परिवर्तन गर्दैन साहित्यले मार्गदर्शन गर्ने हो साहित्यले नउठेका मुद्दाहरू उठाउने हो साहित्यले उज्यालका पात्रहरूलाई प्रकाशमा लिएर आउने हो साहित्यले निमुखा वर्गहरूको आवाजलाई सुन्ने मान्छेहरूसम्म पुर्याउने हो र यो चाहिँ यो एडभोकेसी भनौँ एउटा वकालत गर्ने हो साहित्यले त्यो वकालत हामी गरिरहेका छौँ निरन्तर गरिरहेका छौँ र हाम्रो नेतृत्वको नसुन्ने बानी त छ यहाँलाई पनि थाहा छ त्यो 63 पछिको आन्दोलन पछिको अहिलेसम्मको नेपाललाई जसरी तपाईँले हेरिरहनु भएको छ त्यति बेलाबाटै केही अगाडिबाट तपाईँको लेखनी पनि अगाडि बढ्यो त यो राजनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ राजनीति त निराशाजनकै छ जस्तो जनताहरूको अगाडि जनताहरूको सम्मुख गरिएका वचनबद्धताहरू राजनीतिले पूरा गरेको पनि छैन र यही राजनीतिले ह्यान्डल गरेको विकास भनेको अहिले एसियाकै सबभन्दा सुस्त विकासको गति नेपालको छ त्यसैले गर्दा राजनीति निराशाजनक छ तर एउटा लेखक चाहिँ के हुँदो रहेछ भने लेखकभित्र जहिले एउटा उज्यालो चाहिँ हुन्छ लेखकमा एउटा आशा हुन्छ र किन लेखकलाई धेरैले पढिरहेका हुन्छन् लेखकको लेखनीबाट उनीहरूले पनि जीवन बाँच्ने एउटा कला सिकिरहेका हुन्छन् भने लेखक चाहिँ कहिले पनि निराशी हुनुहुन्न विश्लेषण त गर्ने हो प्रहार पनि गर्ने हो आलोचना पनि गर्ने हो त्यस बीचमा कहाँबाट उज्यालो खोज्न सकिन्छ उज्यालोको आविष्कार कसरी गर्न सकिन्छ भन्ने त्यो चाहिँ चिरन्तन एउटा चिन्तन चाहिँ लेखकले गर्नुपर्छ जस्तो लाग्छ र मैले पनि अधार पक्षको बारेमा कथाहरू लेखे पनि त्यहाँभित्र उज्यालोको खोजीको अभिष्ट मेरो पनि कथाकारितामा छ जस्तो लाग्छ मलाई तपाईँले कविता पनि लेख्नु भएको छ है हजुर कविता पनि लेख्छु कवितामा धेरै कविहरूसँग उठबस पनि भयो मेरो म मेची महाकाली कविताकै सन्दर्भमा पनि डुलेको छु बिचमा कवितामा नेपाल भन्ने एउटा अभियान पनि मैले साथीहरूको सहयोगमा मैले आफै सुरु गरेँ र धेरै ठाउँमा कार्यपत्रहरू लेखेको छु र देशका धेरै ठूला ब्रोडसिटहरूमा मैले कवितामाथि वकालत गरेको छु र त्यसको पनि एउटा प्रभाव मैले देखेको छु जस्तो म शिक्षक पनि हो विश्वविद्यालयमा जान्छु कलेजहरूमा जान्छु त्यो विद्यार्थी पुस्तामा कविता प्रेम असाध्यै धेरै देखेको छु मैले र धेरै ती भाइ बहिनीहरू मसँग आउनुहुन्छ र कविताका कुरा गर्नुहुन्छ मैले आफूले जानेको कुरा पनि सेयर गर्ने गरेको छु र कहिलेकाहीँ आफूलाई लागेका कुराहरू यसो गर्नुहोस् भनेर मार्गनिर्देशन पनि गर्ने गरेको छु र कविता पनि त्यो एउटा सशक्त माध्यम हो समाज परिवर्तन र व्यक्ति परिवर्तनका लागि जस्तो लाग्छ मलाई रेडियो सुनिरहनुभएका हाम्रा श्रोता मित्रहरूले के अपेक्षा गर्नुभयो होला उहाँको कविता सुन्न पाए हुन्थ्यो भन्ने किसिमको त्यसरी केही सुनाउँछ म पछिल्लो समय कथाकारको रूपमा प्रवेश गरेको छु त्यसैले म आज यहाँ स्टुडियोमा आउँदा पनि कथाको किताब लिएर आएँ यद्यपि कविता छोटा छोटा कविता लेख्छु म दुई खालको कविता लेख्छु साह्रै छोटा चार पाँच लाइनका केही कविता र अलि लामा औसत लम्बाइका कविता पनि लेख्छु ती केही छोटा कविता चाहिँ म अहिले यहाँ सुनाउन सक्छु यहाँहरूलाई त्यो सियो नाङ्गो हुनु त सियो जस्तो नाङ्गो हुनु त सियो जस्तो सर्वाङ्ग नाङ्गै छ तर मानिसको नाङ्गो छोप्ने लुगा सिइरहेको छ सदियौँदेखि निशब्द नाङ्गो हुनु त सियो जस्तो अर्को बुद्ध र म जन्मदा उर म ससाना पृथ्वी थियौँ जन्मदा उर म ससाना पृथ्वी थियौँ उसले आफ्ना वरिपरिका पर्खाल भत्काउँदै गयो र बुद्ध भयो म आफ्ना वरिपरि पर्खाल लगाउँदै गएँ र धुलो भएँ अपुल माथि चलायमान पाइला र गाडीहरू तल चलायमान नदी बीचमा यो निश्चल पुल सदियोदेखि माथि र तलका चालहरूको अभिलेख राखिरहेको छ निशब्द कुनै दिन पुल आफै चल्यो भने के हुन्छ अर्को आकाश धरतीमा उठेको सम्पूर्ण धुवा आकाशतिरै त गयो तर आकाश कहिले धुवाको देश कहलिएन ऊ सधैँ जुन ताराकै देश कहलियो यस्ता छोटा छोटा कविताहरू लेख्ने गरेको छ तर यसले ठूलो अर्थ बोकेको छ यी कविताहरूले त्यस्तो किसिमको त्यसलाई सम्झिने हो भनेपछि अब नेपाली समाज जसरी अगाडि बढ़िरहेको छ यो अगाडि बढ्दै गर्दाखेरि अध्ययन कतिको भइरहेछ त यो समाजमा मान्छेले कतिको पढ्छन् एकअर्कोलाई कसरी विश्लेषण गर्छन् भन्नेतिर तपाईँहरूको कतिको ध्यान यो बहुतै महत्वपूर्ण प्रश्न आएको छ सरबाट हाम्रो चाहिँ एक त अत्यन्तै कम अध्ययन गरिने मुलुकहरूमा नेपाल पर्दछ र यो स्टुडियोबाट यो भनिरहँदा मलाई कुनै हिंता बोध हुँदैन हामी अत्यन्तै थोरै पढ्छौँ र अर्को एउटा चाहिँ कस्तो छ भने चिन्तकहरू चाहिँ कुनै एउटा पार्टी र सिद्धान्तबाट निर्देशित चिन्तकहरू बढी भयो यो देशमा एउटा पार्टीको लाइनबाट एउटा सिद्धान्तको लाइनबाट हेरिदिन्छन् त्यसको वस्तुस्थिति के छ वस्तुपरक हाम्रो यहाँको वस्तुस्थिति कता गइरहेको छ र हुनुपर्ने परिवर्तन कस्तो हो भनेर एक खालको अब्जेक्टिभ रिडिङ भनिन्छ अङ्ग्रेजीमा त्यो खालको नभएको
तर एउटा सिद्धान्तबाट चाहिँ निर्देशित भएर अध्ययन गर्ने त्यस्ता खालका पार्टीका अथवा समूहका अथवा एउटा चिन्तन धाराका विद्वानहरू चाहिँ धेरै छन् तर राष्ट्रका विद्वानहरू चाहिँ कम छन् जस्तो लाग्छ अवश्य पनि अवश्य कम छ त्यसरी थुप्रो मान्छेहरू छन् तर उनीहरूको जसरी लेखिरहेछन् जसरी समाजलाई उनीहरूले निर्देशित गरिरहेछन् त्यो एउटा विचार लाद्ने किसिमको काम भइरहेछ त्यो भित्र त्यही भएर त्यस्ता किसिमका राष्ट्रियता राष्ट्र कवि राष्ट्रिय कथाकार त्यस्ता मान्छेहरू कतिको पाएको कतिको भएको तपाईँले पाउनु भएको छन् अब छन त छन् तर अब राजनीतिक पहुँच नभएको हुनाले ती बाहिर पनि निस्किँदैनन् अथवा तिनीहरूको कुरा सुनिँदैन अथवा प्रश्रय पाउँदैनन् अथवा जहाँ उनीहरूको आवश्यकता छ त्यहाँ पार्टीका भरोटेहरूलाई नै नियुक्त गरिएको छ जस्तो प्रज्ञा प्रतिष्ठान प्रज्ञा भनेको ज्ञान जहाँ अत्यन्तै ठूलो ज्ञान भएको त्यो कुशाग्र बुद्धि भएको त्यस्तो त्यो कदको मान्छे नियुक्त गरिनुपर्ने अब त्यहाँ पार्टीको भागभण्डाबाट मान्छेहरू आउँछन् ती पनि अयोग्य छन् भन्दिनँ म योग्य त छन् तर त पार्टीको बिल्ला लगाएर पार्टीको श्रेणी किन चढ्ने जस्तो म त्रिभुवन विश्वविद्यालयमा पढाउँछु मेरो विश्वविद्यालयको भाइस चान्सलर पार्टी नोमिनेटेडमा र मेरो विश्वविद्यालयको रेक्टर पार्टी लाइनबाट आउनुहुन्छ मेरो विश्वविद्यालयको रेजिस्ट्रार पार्टी लाइनबाट आउनुहुन्छ र खोइ मलाई त गौरव गर्ने ठाउँ कि म त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक हुँ त्यहाँ त ज्ञानलाई एउटा चाहिँ आधार बनाइनुपर्ने हो नि त ज्ञान त्यो प्राज्ञिक क्षमता र अनुभव त्यो दृष्टि त्यो एउटा त्यो एउटा प्राज्ञिक भव्यता जो मान्छेको विशुद्ध एउटा शैक्षिक थलो हो भन्ने किसिमको वातावरण त्यो भित्र भएन अब त्यो अब पार्टीको नियुक्ति अब जस्तो म यो रेडियोबाट अहिले भन्छु एउटा कुरा कि त्रिभुवन विश्वविद्यालयको सेवा आयोग भन्ने एउटा छ जसले कर्मचारी नियुक्त गर्दछ त्यो सेवा आयोगमा अहिले हामीले रेडियोमा अन्तर्वार्ता गरेको दिनभन्दा करिब 3.5 महिना अगाडि त्यहाँको सदस्य रिक्त हुनुभयो यो 3.5 महिनामा त्यो सदस्य नियुक्त हुनुभएको छैन कारण के त भन्दा पार्टीको भागभण्डा कुन पार्टीको चाहिँ सदस्य पठाउने र त्यसका कारणले त्यहाँ धेरै धेरै काम अवरुद्ध भएको छ जस्तो पछिल्लो छिमलमा अङ्ग्रेजीमा उपप्राध्यापक भएर सिफारिस भएका 25-26 जना साथीहरूको पुसदेखि अहिलेसम्म नियुक्ति भएको छैन पुछदेखि उहाँहरूले सरकार जस्तो त्रिभुवन विश्वविद्यालयको काम गर्न पाउनुपर्ने हो तलब खान पाउनुपर्ने हो अर्को पुछ आउन लागिसक्यो अब त दशैं आयो बहाना छ फेरि चुनाव छ आचार संहिता बहाना छ फेरि दोस्रो चुनाव पनि हुन्छ त्यसको पनि बहाना छ अब यो पुछदेखि अर्को पुछ आफैले सिफारिस गरेको प्राध्यापक आफै नियुक्त गर्न सक्दैन मेरो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय कारण पार्टीको भागभण्डा र यो बडा निराशाजनक स्थिति प्राज्ञिक क्षेत्रमा शैक्षिक क्षेत्रमा आर्थिक क्षेत्रमा न्यायालयहरूमा भएको हुनाले हरेक ठाउँमा त्यही भएर हाम्रो नियम कानून अनि गरिने निर्णयहरू हरेक कुराहरू राजनीतिक रङबाट प्रभावित भइरहेको कारण त्यही हो त्यो पनि छ र अर्को एउटा मलाई चित्त नबुझ्ने कुरा हामीले भन्छौँ सुन्छु कि मैले किम्बदन्ती जस्तो हाम्रो भाषामा उसले त मन्त्री खायो प्रधान न्यायाधीश खान खोजिरहेछ त्यो खाने भन्ने छ कि हामी कहाँ त्यो पद बहाली गर्ने अथवा त्यो दायित्व निर्वाह गर्ने सेवा गर्ने भनिँदैन चलन चल्तीको भाषामा पनि उसले त दुईपल्ट मन्त्री खाइसक्यो अथवा मन्त्री पड्काइसक्यो भने खाने पड्काउने मनोविज्ञान भनेको त यो त भोगवादी मनोविज्ञान हो नि भनेपछि यो किन बन्न पुग्यो त भन्दा जो पनि मन्त्री बनेर जान्छ खान्छ ठुलो पदमा जान्छ पड्काउँछ भन्ने यो मनोविज्ञान सामान्य मान्छेको दिमागमा पनि बसेको छ यो बडा खेदपूर्ण र विडम्बनापूर्ण हो यो सेवाको क्षेत्र हो त्यागको क्षेत्र हो तर त्याग गर्ने सेवा गर्ने त्यस्तो राजनीतिज्ञ त्यो नेता त्यस्तो दार्शनिक भेट्न त असाध्यै गाह्रो भइसकेको छ अहिलेको अवस्थामा अब यसरी जुन कुराहरू हामी वास्तविकता यो हो भन्ने किसिमका कुराहरूतिर त हाम्रो ध्यान गइरहेको छ हामी यसो भइदिएपछि हुन्थ्यो भन्ने किसिमको आशावादी पनि एकातिर भइरहेछौँ अन्तत परिणाम त्यतातिर आउँदैन अर्कैतिर परिणाम गइसकेको हुन्छ जसले गर्दाखेरि हामी दिग्भ्रमित हुने र विचलित हुने किसिमको अवस्था सायद यही नै होला नेपाली समाजको धेरै यसो कुराहरू त यस्तो अवस्थामा तपाईँ एउटा युवा लेखक समालोचक कथाकार नाटककार कवि अनि त्यस्तै गरेर एउटा देशकै सबभन्दा ठूलो र जेठो संस्था त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक हुनुहुन्छ यस्तो बेलामा समाज कस्तो भइदियोस् भनेर तपाईँले चाहनुहुन्छ जस्तो मैले तुलनात्मक अध्ययन पनि गर्छु नेपाललाई एकतिर राख्छु र नेपालमा भन्दा पनि भयावह द्वन्द श्रीलङ्कामा भएको थियो केही दशक अगाडि तर द्वन्द भएको बेलामा पनि श्रीलङ्काले 6% 7% ग्रोथ रेटलाई चाहिँ अक्षुण्ण राखेको हो अहिले गएर श्रीलङ्काको ग्रोथ रेट भनेको साउथ एसियाकै सबभन्दा माथि छ अहिले भुटान हाम्रो जस्तै मुलुक हो
र यहाँ जति पनि त्यहाँ रिसोर्स संसाधनहरू छैन तर भुटन भुटानको कर पर पर क्यापिटा इन्कम चाहिँ अहिले चाहिँ तपाईँको प्रति व्यक्ति आय जो भनिन्छ त्यो एसिया साउथ एसियाको सबभन्दा माथि हो त्यो अनि भुटान र श्रीलङ्का र नेपाल कम्पेयर गर्दाखेरि बरु रिसोर्सका हिसाबले नेपालै माथि छ यहाँ हिमाल पनि छ तराई पनि छ पहाड पनि छ यहाँ बाह्र मासे फलफुल आउँछन् तर हामी कहाँ नैतिकता र इच्छा शक्ति नभएकै हो त्यसले गर्दाखेरि म कस्तो परिकल्पना गर्नुभएको छ यहाँले भनेर सोध्नुभयो म त त्यही परिकल्पना गर्छु कि संसारको शिरोभाग सगरमाथा भएको नेपाल हो यो जहाँका नदीहरू बाह्रैकाल बग्दछन् जहाँ हरेक 10 किलोमिटर यहाँ जानु हो भने तपाईँले चाहिँ त्यो विविधता पाइन्छ त्यो विविध संस्कृति विविध भाषा अथवा विविध क्लाइमेटै पनि नयाँ पाइन्छ भने यस्तो प्रकृतिले आफ्नै हातले बनाएको जस्तो मुलुक हाम्रो अकर्मण्यताले हाम्रो अन्धपनले र हाम्रा हटहरूले यस्तो हुनु चाहिँ यो लज्जास्पद विषय हो भन्ने मलाई लाग्दछ र के गरिराख्नु भएको छ भन्नेको सङ्केतबाट पनि केही कुराहरू आए जस्तो मलाई लाग्यो म आफ्ना केही निजी कुराहरू गर्छु म लेखक हुँ तर लेखेर पत्रिकामा प्रकाशित गरेर म छोड्दिनँ म लेखकहरूसँग उठबस गर्छु म यात्रा गर्छु उनीहरूसँग शिविर चलाउँछु जस्तो सयौँ ठाउँ हामीले शिविरहरू सञ्चालन गरेका छौँ जहाँ युवा पुस्ताहरूलाई जोड्छौँ म त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी विभागको प्राध्यापक हो तर अङ्ग्रेजी विभागले हरेक महिना एउटा दुईवटा नेपाली साहित्यमाथि बहस गरिरहेछ कार्यक्रम गरिरहेको छ त्यो मैले सुरु गरेको त्यो परम्परा हो मेरो क्रिएटिभ लिटरेरी फोरम भन्ने एउटा मञ्च बनाएको छु विद्यार्थीहरूको र मेरो आफ्नै सल्लाहमा ती कार्यक्रमहरू भइरहन्छन् जो त्यहाँ नेपाली विभागले पनि गर्दैन यो रेडियोबाट भनिरहँदा मलाई कुनै हिचकिचाहट छैन तेस्रो कुरा युथहरू जो प्लस टू पढेर आए जो ब्याचलर्स पढे अथवा मास्टर पढिरहेका छन् यिनीहरूलाई जोडेर मैले एउटा बेटर नेपाल सञ्जाल बनाएको छु जसमा देशभित्र बाहिर गएर 20,000 हारिमा युवा अहिले जोडिएका छन् यिनीहरूसँग निरन्तर कुरा गर्ने उठ्ने बस्ने र यिनीहरूलाई बेटर नेपाल यो दर्ता पनि भएको छ भर्खरै बेटर नेपाल मञ्च र यसको मिसन बेटर नेपाल भन्ने एउटा बनेको छ जसमा मेरो विद्यार्थीहरू छन् र उनीहरूको एडभाइजर म छु र मेरै घरमा आतिजाति निरन्तर भइरहन्छ यिनै विद्यार्थीले कालीकोटमा गएर भर्खर स्वास्थ्य शिविर सञ्चालन गरेर आए कालीकोटमा जहाँ चाहिँ स्वास्थ्य चौकी छ स्वास्थ्य चौकीको 2 मिनट तलतिर जाँदाखेरि त्यहाँ कुष्ठरोगको केस भेटिएको छ जो स्वास्थ्य चौकीलाई थाहा छैन जहाँ निशुल्क भनेर पठाइएको औषधि त्यहाँ बेचिन्छ कसै कसैले बिक्री गर्दछन् तर हाम्रो सरकारी निकायलाई त्यो कुरा थाहा छैन निकै विकट ठाउँ हो कालीकोट त्यति सजिलो त छैन तर यी नौजवान युवाहरू सामानहरू लिएर औषधि लिएर कालीकोट पुगे फर्केर आए स्वास्थ्य शिविर चलाए र अहिले पनि निरन्तर अनुगमन गरिरहेका छन् यी युवाहरू पूर्वमा बाढी आयो पूर्वमा पुगे देशका विभिन्न ठाउँमा जान्छन् युवाहरूलाई उनीहरू जागृत गराउँछन् कार्यक्रमहरू गर्छन् र उनीहरूको चिन्तनको केन्द्रमा देश छ कि मेरो एउटा आफ्नै बुझाइ छ मार्क्सवाद आउँछ प्रजातन्त्रवाद आउँछ समाजवाद आउँछ बाहिरबाट आउँछ बाहिरबाट आएको चिजको अनुकूलन नेपालमा हुन्छ कि हुँदैन भनेर हामी सोच्दैनौँ तर नेपाललाई आफ्नै शैलीको राजनीतिक परिवर्तनको फर्मुला चाहिएको त हो नि जुन कुरो जर्मनीमा सफल भयो नेपालमा सफल हुन्छ भन्न सक्दैनौँ हामी जुन कुरो चाहिँ चाइनामा सफल भयो किनभने नेपाल त एउटा संस्कृतिमा उभिएको विविधतामा उभिएको भौगोलिक पनि विविधता भाषिक पनि विविधतामा उभिएको धर्म मान्ने पनि छन् नमान्ने पनि छन् नास्तिक पनि छन् आस्तिक पनि छन् भने यस्तो विविध ठाउँमा तपाईँले एक खालको पोलिटिकल फिलोसफी लाद्नु हो भने त्यो चाहिँ प्रतिउत्पादक हुन्छ भन्ने मेरो निचोड हो त्यसले गर्दा नेपालको विकासको फर्मुला नेपालकै माटोबाट आउँछ र नेपालको जुन सांस्कृतिक क्षेत्र छ यो सांस्कृतिक क्षेत्रमा निकै प्रहार भयो जुन संस्कृति छ त्यो संस्कृति एकातिर तहस नहस हुने किसिमको अवस्था चाहे जातिवाद होस् चाहे अन्यवादहरू होस् विभिन्न किसिमले धार्मिक संकीर्णताले यी विभिन्न किसिमका कुराहरूले गर्दाखेरि संस्कृतिमाथि नै प्रहार भयो जुन हाम्रो शान थियो संस्कृति नेपालको त्यसमाथि नै प्रहार भयो भनिन्छ कतिसम्म सत्य हो मलाई सत्य हो जस्तो लाग्छ जस्तो गणतन्त्रपछि नेपालको जस्तो खालको राजनीतिक व्यवस्था बनाइयो त्यसमा विदेशी मिसिनरीहरूलाई काम गर्नलाई सहजीकरण गरिएको छ र जो पनि प्रवेश गर्न सक्दछ उनीहरू दया करुणाको नाममा प्रवेश गर्न सक्दछन् एकछिनपछि एउटा उनीहरूको धर्मावलम्बीहरूको एउटा मन्दिर बनाउँछन् अथवा गिर्जा बनाउँछन् त्यसपछि त्यहाँ गएपछि प्रभुले चाहिँ छुमन्तर्की बाछा गरेपछि सम्पूर्ण रोगहरूको निदान हुन्छ अथवा यो जातपातका जो कुराहरू छन् नि यीबाट पनि निवृत्ति हुन्छ भनेर भनिन्छ $2-4 दिइन्छ यसो घुमाइन्छ भने इजरायलतिर कहिलेकाहीँ घुमाइन्छ र त्यो प्रलोभनमा पारेर विशेष गरी थोरै संख्यामा भएका जनजातिहरू र अथवा दलितहरूमाथि त्यस्तो खालको धर्मान्तरणको धेरै ठुलो चलखेल भएको चाहिँ देखिएको छ यो गणतन्त्र घोषणा पछाडि यो अत्यन्तै दुर्भाग्यपूर्ण हो यो निन्दनीय पनि हो धर्म भनेको व्यक्तिगत इच्छाको पनि कुरा हो होइन आफूले र अर्को कुरा
मेरो धर्म हामी जुन धर्ममा बाँच्दछौँ त्यो पूर्णतामा त्यो धर्म ठिक छ भन्ने कुरो होइन, त्यहाँ बेठिक केही होला, त्यहाँ हामी पढे लेखेका मान्छेहरूको दायित्व हो नि त, त्यसलाई त हामीले परिवर्तन गर्छौँ, परिमार्जन गर्छौँ। तब हाम्रो सनातन धर्म उहिले सुरु हुँदा जस्तै छैन नि त, अहिले अहिले त धेरै होलो सजिलो बनाएका छौँ नि त हामीले, सहजीकरण गर्दै सरलीकरण गर्दै लाने, परिमार्जन गर्ने दायित्व हाम्रो। तर घरमा आमालाई बिमारी हुनुभयो आमा भनेर बजारमा आमा बेचेर अर्कै आमा किन्न त मिल्दैन नि भन्ने मेरो चाहिँ तर्क हो। अवश्य पनि अब युवाहरूमा कतिको यतातिर लागेको अर्थात् उनीहरूको उनीहरूले आफूलाई तयार पारेको अर्थात् हामी यो गर्छौँ भन्ने किसिमको लागेको पाउनु भएको छ त तपाईँ? जस्तो मसँग संलग्न युवाहरू त छन्, यसै गरी लागिरहेका छन् र निरन्तर छलफलमा छन्। तर समग्र देशमा हेर्ने भने युवाहरू दुई तिनवटा मनोविज्ञानबाट ग्रसित छन्। एउटा कुरो, कुनै पोलिटिकल पार्टीको फेरो समाएपछि माथि पुगिन्छ भन्ने एउटा ठुलो तबका छ जो विश्वविद्यालयमा म देख्छु। सामान्य कुरामा पनि हाय हल्ला गर्ने गर्ने, विश्वविद्यालयमा शैक्षिक परिवर्तनका लागि केही नगर्ने, सिन्को नभात्ने, तर त्यो पार्टीसँग रिलेटेड केही कुरा आयो भने आन्दोलन सुरु गरिहाल्ने, हो हल्ला गर्ने, कक्षा नै डिस्टर्ब गर्ने, त्यो एउटा ठुलो तबका छ यो देशमा। अर्को एउटा जसो तसो गरेर यहाँको शिक्षा सक्ने र विदेश जाने, बाग बजारतिर जाने, उतातिर दरबार मार्गतिर जाने, कन्सल्टेन्सीहरूमा, र कसरी हुन्छ नेपालबाट बाहिर जाने, के काम गर्न जाने कि पढ्न जाने तर बाहिरै जाने भन्ने एउटा दोस्रो चाहिँ देखेको छ। केही युवाहरू देशभित्र छन् तर उनीहरू यो एनजिओको शैलीमा प्रवेश गरिरहेछन् समाजभित्र, र एनजिओमा के हुन्छ भन्दाखेरि 100 रुपियाँको बजेट छ भने 90 रुपियाँ चाहिँ त्यो अपरेसनल कोस्टै हुन्छ कि हेर्नुहोस् सर, त्यो 10 रुपियाँको त परिवर्तन। नत्र एउटा उदाहरण म सरलाई दिन्छु, धादिङ जिल्लामा मात्रै 600 भन्दा बढी एनजिओ काम गर्छन्, एनजिओ पनि छन्, करोडौँको अरबौँको बजेट छ, तर धादिङ जहाँको त्यहाँ किन छ? त्यही कालीकोटमा पनि धेरै एनजिओहरू काम गर्दो रहेछन्, हामीले प्रत्यक्ष देख्यौँ, करोडौँको लगानी हुन्छ त्यहाँ, अरबौँको लगानी हुन्छ, तर कालीकोट त त्यही कालीकोट किन छ त? अनि यहाँ लेप्रोसी मिसनमा पछिल्लो समय मैले अलिकति चासो दिएको छु, लेप्रोसी मिसनमा यो कुष्ठरोग निवारण सम्बन्धी एउटा एनजिओमा करोडौँको अरबौँको बजेट छ, देशमा काम भइरहेको भनिएको छ, तर हामी पशुपतिमा जान्छौँ, महाकालमा जान्छौँ, अरू मन्दिरहरूमा जान्छौँ र त्यो कुष्ठरोगीको अवस्था त्यस्तै छ, किन त्यस्तै छ त, परिवर्तन किन आउँदैन? त्यसैले मलाई लाग्छ बाहिरबाट आएको बजेट अथवा बाहिरबाट आएको माया र चिन्तनले देश परिवर्तन हुँदैन, त्यो एउटा भ्रम सिर्जना गर्ने एउटा माध्यम हो। जब देशभक्त युवाहरू देशभित्रैबाट आउँछन्, माटो टेकेर आउँछन्, आफूलाई बुझ्छन्, मलाई लाग्छ केही परिवर्तनहरू आउँछ। र म युवाहरूसँग काम गरेको छु, भर्खर एक वर्ष भयो सुरु गरेको, पुर नोभेम्बरमा सुरु गरेको हो बेटर नेपाल मिसन, र मैले उनीहरूलाई कम्तीमा 10 वर्ष पछाडि तिमीहरूलाई मैले एउटा नीति निर्माण गर्ने तहमा देख्न पाऊँ, एउटा नेतृत्व गर्ने ठाउँमा देख्न पाऊँ भनेको छु, त्यो निरन्तर म लागिरहन्छु। मैले चाहेको भए म पनि विदेश गइसक्थेँ सर, म यो बडो विनम्रताका साथ भन्छु, बडो विनम्रता, मलाई यसमा कुनै अभिमान छैन। मैले 3 पटक विश्वविद्यालयबाट स्वर्ण पदक जितेको छु, प्रथम भएर ब्याचलर्समा पनि, मास्टरमा पनि, एमफिलमा पनि। म विदेशै जाने भनेको म गइसक्थेँ, जस्तो मसँगै पढेका मैले जतिको पनि नबुझेका साथीहरू पनि बाहिर गएर सेटल भइसकेँ, ठुल्ठुलो मान्छे भइसकेँ, तर म यहाँ निरन्तर छु, मसँग एउटा मिसन छ सर, यी युथहरू यो बाटोले यो राष्ट्रको मायाले जान दिए छैन, कमसेकम मलाई युवाहरूसँग मेरो उत्तरदायित्व छ भन्ने कुराको चाहिँ बोध छ। म सधैँ युथहरूकै बिचमा रहेँ, कलेजमा जाँदा पनि, युनिभर्सिटी जाँदा पनि, र हिँडिरहँदा डुलिरहँदा पनि म युथहरूसँग ठोक्किएँ। मैले देख्न चाहिँ देखेको छु उनीहरूभित्र एउटा देशप्रेम छ, केही गरौँ भन्ने छ, तर बाटो देखाउने मान्छे छैन, त्यो बाटो राजनीतिले पनि देखाएको छैन, यहाँनिर त्यो बाटो अरूसँग संस्थाले पनि देखाएको छैन। त कसै न कसैले त्यो बाटो निर्माण गऱ्यौँ हामीले भने केही न केही चाहिँ हुन्छ, त्यो आशा गर्ने ठाउँ चाहिँ छ जस्तो लाग्छ। हामी कार्यक्रमको लगभग अन्तन्ततिर पनि पुगिरहेको छौँ। तपाईँले भर्खरै 16 गते मात्रै विमोचन गर्नुभएको फुलेन गोदावरी जुन कथा ल्याउनु भएको छ, हजुर, यो कथामा कस्ता पात्रहरू तपाईँले प्रवेश गराउनु भएको छ र यसले समाजलाई कस्तो किसिमको सन्देश दिन्छ जस्तो लाग्छ? मेरो कथामा कुनै त्यस्तो युगान्तकारी, क्रान्तिकारी, समाज परिवर्तनै गरिहाल्ने खालको कुनै पनि पात्र छैन, किनभने मैले समाजलाई निर्देशन गर्ने होइन, त्यो निर्देशन गर्ने क्षमता म राख्दिनँ। मैले यतिको उमेरसम्म बाँचेर आउँदाखेरि कति नै बुझेको छु र राष्ट्रको कुरा, लेखकहरूमा एउटा अहम हुन्छ, यसो गर, उसो गर, उसो गर, उसो गर, उसो गर भन्ने एउटा अहम हुन्छ, त्यो अहम गलत हो जस्तो मलाई लाग्दछ। लेखकले देखेको चिजलाई चित्रण गरिदिने हो, समाजमा देखेको भोगेको चिजहरू जो हुन्छ अथवा कल्पनामै सही एउटा काल्पनिक संसारमा देखिएको सम्भाव्यतालाई कथा बनाउने, कविता बनाउने र लेख्ने कुरा हुन्छ, निर्देशन गर्ने कुरा हुँदैन, किनभने लेखक न्यायाधीश होइन, उसका पनि सीमा हुन्छन्, त्यो मैले बुझेको छु। त्यो गर्दाखेरि मैले मेरो कथामा चाहिँ बालबालिकाहरू,
बुढा पाकाहरू, एकल महिलाहरू, अलिकति विक्षिप्त पात्रहरू जो जस जसको विक्षिप्तताको कारण देश र समय हो र अर्ध पागल जस्ता पात्रहरू, तर समाजले उसलाई पागल र अर्ध पागलै भनिरहेको छ। ऊ भित्र पसेर उसको पागलपनको के अभिष्ट छ, त्यो त्यसको स्रोत के छ, त्यसको समाजसँग कहाँनिर तादाम्य छ भनेर हेरिरहेको छैन। त्यसै मैले यस्ता पात्रहरू खडा गरेको छु 20 कथामा, सबै ठाउँ विक्षिप्त, एक्ला, अलिकति निरुत्साहित भएका समाजको तल्लो तबकाका पात्रहरू नै छन् र उनीहरू दुःखैमा छन् र कथामा अन्तमा त्यस्तो ठुलो रूपान्तरण पनि छैन। यो चाहिँ समाजले यो पनि देखोस्, यो पनि देश हो र यसमाथि बहस गरोस् भन्ने अभिष्ट। छोटो र अलिकता औसत स्तरको अलि लामो खालका पनि कविताहरू मैले लेखेँ भन्नुभयो। अब हामी जाँदा जाँदै केही कविताबाट नै कार्यक्रमको अन्त पनि गरौँ। केही थप कविताहरू हजुर। आँखा आँखा आँसुले भिज्दा हृदयको तह छोएर बग्ने आँसुले भिज्दा आँखा सबभन्दा सुन्दर देखिन्छन्, त्यो बेला तिनीहरू नाटक गरिरहेका हुँदैनन्। अर्को घर झगडा, घर झगडा परेपछि दोबाटोमा तपिरहेका बर पिपल बीच पर्खाल लगाए, झगडा मिलेपछि पर्खाल भत्काए, केही ढुङ्गा भने नजिकै मौज्दा त राखेको छु। यो सुक्ने भनेको त खहरे हो, सुक्ने भनेको त खहरे हो, सागर सुक्दैन, सुकिहाल्यो भने आफ्नो ठाउँमा एउटा हिमाल खडा गरेर सुक्छ। अर्को टाढा छौ थाहा छ, टाढा छौ थाहा छ, तर गुनासो गर्दिन, आखिर टाढाकै घाम हेरेर त बाँचिरहेका छन् सब यहाँ जुग जुग। अवश्य पनि तपाईँको लेखनी कहिले नथाकोस्, निरन्तर अगाडि बढ्दै रहोस्, हाम्रो पनि तपाईँलाई शुभकामना छ। आफ्नो महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई समय दिनुभयो, स्टुडियोमा आएर आफ्ना विचारहरू व्यक्त गरिदिनुभयो, साहित्यिक क्षेत्रमा आफ्ना कथा समालोचना अनि कविताको बारेमा केही चर्चा गरिदिनुभयो र नेपाली समाज कसरी रूपान्तरण हुन्छ अर्थात् त्यसले कस्तो किसिमको भूमिका खेल्नुपर्छ भन्ने सन्दर्भमा विचारहरू व्यक्त गरिदिनुभयो। त्यसको लागि सिआइएनको स्टुडियो काठमाडौँबाट सञ्चालन भएको कार्यक्रम सेतीकालीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद, अत्यन्त प्रेमपूर्ण कुराकानी गरेका छौँ र कविता पनि सुनाउन पाएँ। मेरो आदरणीय श्रोताहरूलाई र यहाँलाई धेरै धेरै आभार। धन्यवाद। आदरणीय मित्र, उहाँ हुनुहुन्थ्यो कथाकार, नाटककार, समालोचक, कवि एवं त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक महेश पौड्याल। आज हामीले छलफल गऱ्यौं नेपाली समाज कसरी अगाडि बढ़िरहेको छ र साहित्य र कथाले समाजलाई कतातिर डोर्याउँछ भन्ने सन्दर्भमा। कार्यक्रम सुनिदिनुभयो यहाँहरू सबैजनालाई धन्यवाद। यो कार्यक्रम शुक्लाभाडा एफएम कञ्चनपुर, साईपाल एफएम बझाङ, बारासिंगा एफएम कञ्चनपुर, सौगात एफएम बैतडी लगायत देशैभरिका सामुदायिक रेडियो मार्फत प्रसारण भइरहेको छ। आउँदो शुक्रबार हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौं। यस कार्यक्रमका सन्दर्भमा यहाँका सल्लाह सुझाव भएपछि हामीलाई लेख्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ setikalisfm994@gmail.com, setikalisfm994@gmail.com। त्यसै गरेर हाम्रो मोबाइल नम्बर रहेको छ 9851160805, 9855160805, 9855160805। प्रविधि कक्षमा बसिरहनुभएका मित्र सुनिल राज भारतलाई धन्यवाद दिँदै आउँदो शुक्रबारसम्मको लागि म देवदत्त ओझालाई पनि बिदा दिनुहोस्। नमस्ते।